कम्युनिस्ट सरकारका 20 करतुतहरू। ल कम्युनिस्टहरू, तिम्रो पार्टीको द्वितीय सरकारले गरेको करतुतहरू सुन, अनि सुनेपछि भन यी खुलेआम लुट र अत्याचारको विरुद्धमा तिमीहरूले के गर्यौ। एक, घर भाडा। कम्युनिस्ट मन्त्री तथा संसदका नेताहरूले आफ्नो निजी घरमा बिना भाडा बसेर सरकारसँग घर भाडा लिएको खबर पत्रिकामा छताछुल्ल भयो, तर कसैमाथि कुनै कारवाही भएन। नेता भएर चोरी गर्न पाइन्छ? तिमीले त्यस्ता फटा नेताको विरोध गर्न के गर्यौ। दुई, नातावाद। तिम्रो नेताहरूले आफ्नो साला साली श्रीमती भाइ भतिजा आदिलाई स्वकीय सचिव बनाएर सरकारी पैसा पचाए, निजी कार्यालय खडा गरेर स्टाफ नै भर्ती नगरी स्टाफको तलब सोरे, पत्र पत्रिकामा त्यत्रो खबर बन्यो, नेताहरूको नाम नै छापियो, तर न कसैमाथि कारवाही भयो, न कसैले नैतिकताको कारण देखाएर माफी माग्यो, अनि तिमीले यसको विरुद्धमा के गर्यौ भन त। तिन, प्रहरी दुरुपयोग। तिम्रा भूतपूर्व मन्त्री प्रधानमन्त्रीले आफ्नो सुरक्षाको नाममा हरेकले दर्जनका दर्जन प्रहरीहरू आफ्नो वरिपरि राखेको खुब विरोध भयो, तर तिम्रो पार्टीको सरकारले सुनेको नसुने चाहिँ गर्यो। अनि तिमीले यो सरकारी तलबमा पालिएका प्रहरीहरूको दुरुपयोगको बारेमा के बोल्यौ त? किन बोल्थ्यौ तिमी त? अरिङ्गाल अरूलाई झम्टन मात्र आउँछ क्यारे। चार, गाडीको इन्धन। सरकारी गाडी प्रयोग गर्ने तिम्रा नेताहरूले गाडीमा पेट्रोल हाल्ने कुपनको दुरुपयोग गरेको खबर सबै राष्ट्रिय दैनिकमा नाम समेत छापिए, तर कुनै झिङ्गे पनि कारवाहीमा परेन। यस्ता नैतिक पतन नेताहरूको गुलामी गर्ने तिमीलाई हामी के भनेर बोलाउँ। पाँच, चिल्ला गाडी। तिम्रो सरकारले गाउँदेखि केन्द्रसम्म सरकारी बजेट नेता र नेताका हुक्के चिलिमेहरूलाई चिल्ला गाडी किनेर सक्यो। जनतालाई चढ्न बस छैन, नेतालाई किन नयाँ नयाँ गाडी चाहिने? त्यसको तिमीले के र कसरी विरोध गर्यौ। छ, डोजर आतंक। तिम्रा पार्टीका नेता र कार्यकर्ताले निजी डोजरलाई सरकारी पैसामा भाडामा लगाएर डाँडा पखेर वन जङ्गल सखा पारेर देशलाई नै कुरूप बनाए, देशको सौन्दर्यता ध्वस्त भयो। तिमीले आफ्नो सरकार र पार्टीको अत्याचारको विरुद्धमा के गर्यौ भन त। सात, कर आतंक। तिम्रो सरकारले ओडादेखि केन्द्रसम्म अनेक कर ठोकेर जनतालाई उठ्नै नसक्ने गरी थाला पार्यो। करको मारले उद्योग धन्दा ठप्प भयो, महँगीले आकाश छोयो र जनताको देशबाट भाग्नु बाहेक केही विकल्प रहेन। जनताले रोई कराई गरे, तिम्रो अर्थमन्त्री र प्रधानमन्त्रीले टेर पुच्छर लगाएनन्। तिमी त्यही पार्टीको बिल्ला भिरेर कुन नाकले भोट माग्न आउँछौ। देशका सबै सहरहरू अव्यवस्थित निर्माण र फोहोर मैला व्यवस्थापनको अभावमा धुलो हिलो र दुर्गन्धमा डुबेको छ। दुई वर्षमा त तिम्रो सरकारले सिन्को भाँचेन सहर व्यवस्थापन गर्यो। तिम्रा महाकमरेडहरू चिल्ला गाडीमा एसी चलाएर सिसा बन्द गरेर हिँड्छन्, अनि हामी जनता चाहिँ मर्ने। नौ, बालुवाटार काण्ड। तिम्रो पार्टीको महासचिव बालुवाटार काण्डमा जोडिए। देशमा सुशासनको नारा दिन्छौ तिमीहरू, अनि कालो धन्दामा लागेका महासचिवले राजीनामा दिनु पर्दैन? तिमीहरूको पार्टीमा विष्णु पौडेल बाहेक महासचिव बन्न लायक अरू नेता छैन? दस, व्हाइट बडी काण्ड। तिम्रो सरकारले डाडु पन्यु चलाएको बेलामा त्यत्रो ठुलो व्हाइट बडी प्लेन खरिदमा अरबौँ घोटाला भएको कुरा छताछुल्ल। तिमीहरूको पार्टीले कसैलाई केही पनि मुद्दा चलाए, जनताको पैसा त्यसरी स्वाहा हुँदा समेत दोषीको खोजी गरेर कारवाही नगर्ने सरकारको तिमीले के विरोध गर्यो। एघार, सुन काण्ड। 33 किलो सुन काण्डले देश काप्यो, तर तिम्रो सरकारले दोषी भित्र भित्रै लुकायो। सुन पनि पच अनि मान्छे पनि गायब। जनताले खाडीमा काम गरेर किनेको एउटा मोबाइल र एक दुई तोला सुनमा अनेक किचकिच गरेर घुस लिन्छ, तर ठुला तस्करलाई लस्कर लागेर स्वागत गर्छ तिमीहरूको सरकार, अनि तिमी त्यही सरकार चलाउने नेताहरूको हनुमान बनेर पछि लाग्छौ। बाह्र, मेडिकल माफिया। तिम्रा नेताहरूले प्रायःजसो सबै निजी मेडिकल कलेज अस्पताल र स्कुल चलाएका छन् र गरिबलाई नभई नहुने सरकारी शिक्षालय र अस्पतालहरू ध्वस्त बनाएका छन्। तिम्रो सरकारले मेडिकल माफियालाई खुलेआम संरक्षण दिएको छ, अनि त्यस्तो पापी सरकारको जय जय गरेर तिमी हेर्छौ। तेह्र, हत्याकाण्ड। निर्मला हत्याकाण्डले देश नै पूरा रूपमा मर्माहत भयो। हजारौँ आमा दिदी र बहिनीले आँसु बहाए, तर तिम्रो सरकारले पुरा केस नै तुहाइदियो। आखिर कसको संरक्षण गर्दैछ तिम्रो सरकार? जनताको पीडा अनदेखा गर्ने अपराधी सरकारको लङ्गुर हो तिमी। चौध, आर्थिक डामाडोल। अर्थतन्त्र तहस नहस छ, देशको दुई तिहाई बजेट प्रशासनिक खर्चमा झुवान हुन्छ, विकास बजेटको 60% भन्दा बढी रकम असारे हिलोमा लतार पतार पार्छन् नेता कर्मचारी र ठेकदार मिलेर। तिम्रो पार्टीको सरकारले गत दुई वर्षमा केही सुधार गर्न सकेन। नालायक अर्थमन्त्रीको पद पनि सुरक्षित छ, देशमा अरू योग्य व्यक्ति छैनन् कि क्या हो? विकास बजेट खर्च गर्न नसक्ने पङ्गु सरकारले जनतालाई निचोरी निचोरी कर किन उठाउ? लाज लाग्दैन यस्ता लाज पछिको सरकारको झिङ्गे दिने। पन्ध्र, यातायात सिन्डिकेट। यातायात सिन्डिकेटको लापरवाहीले दिनौ दुर्घटना भइरहेछ, सयौँ गरिब मरिरहेछन्,
तिम्रो सरकारले हौवा पिट्यो यातायात सिन्डिकेट हटाउँछौ भनेर, तर दुई वर्ष भयो यातायात सिन्डिकेट जस्ताको तस्तै छ। यस्तो सरकारको कसरी विश्वास गर्ने? तिमी आफै छातीमा हात राखेर भन त। सोह्र, म्यान पावर दलाल। तिम्रो सरकारले म्यान पावरको ठगी खतम गर्ने भनेर फुक्नु फुक्यो, दुई वर्ष अनेक नाटक पनि गर्यो, मलेसिया जान रोक लगायो, म्यान पावर दलालले त्यही मलेसियाको कोटा बङ्गलादेशलाई बेचेर 16 अरब कमाए भन्ने सुन्यो, त्यही 16 अरबको हिसाब म्यामिना गरेकोले होला गोकर्ण विष्टको जागिर नै चढ्यो। अब गफ चाहिँ अनेक गर्ने काम चाहिँ केही गर्न नसके 98 सरकारको सिपाही पनि। 17, मेलम्ची काण्ड। तिम्रो सरकारले अनेक नाराबाजी गर्यो अर्को दशैँमा मेलम्चीको पानी काठमाडौँमा आउँछ भनेर, त्यस्ता दशैँ 3 गयो, मेलम्चीको पानी अत्तो पत्तो छैन। पत्र पत्रिकामा प्रचण्डकी बुहारीसँगको घुसको कुरा नमिलेर प्रोजेक्ट अलपत्र परेको कुरा निस्कियो, तर प्रचण्डकी बुहारी बिना मगर अझै मन्त्री पदमा डटेर बसेकी छिन्। छ्या, यस्तो गनाएको सरकारको गन्ध सुनेर मुख मिठ्याउँदै हिँड्ने तिमी। 18, खोक्रो राष्ट्रियता। अनेक राष्ट्रियताको बिगुल फुकेर चुनाव जित्यो, चिनबाट तेल ओहिरो लाइन्छ भन्यो, चिनबाट लिटर तेल झरेन, तिम्रो सरकारले भूकम्पमा बिग्रेको नाका समेत खोल्न सकेको छैन, उल्टो तिम्रो प्रधानमन्त्री शपथ लिएको महिना नपुग्दै हिसाब किताब बुझाउन इन्डिया पुगे, अहिले इन्डियाले सिमाना मिचेर कोलाहल छ, तिम्रो सरकारले वक्तव्यबाजी बाहेक केही ठोस कदम चाल्न सकेको छैन, यस्ता चैत्य राष्ट्रवादीको पूजा गर्ने अरिङ्गाल हो। 19, घुसखोर। भ्रष्टाचार हटाउन के गर्यो तिम्रो सरकारले? अख्तियारले घुसको कुरा मिलेन भने तल तलका दुई चार कर्मचारी समाज छ, तर घुसिया मन्त्री र सचिवलाई छुन सकेको छैन। मन्त्रीहरू नै घुसिया भनेर तिम्रै पार्टीका नेता बेला बेलामा भागबण्डा मिलेन भने भन्ने गर्छन्। खोइ घुसिया बहालवाला र भूतपूर्व मन्त्रीहरूलाई मुद्दा चलाएको? यस्तो घुसखोर सरकारको पछि आँखा चिम्लेर लाग्ने अन्धभक्त तिमी। 20, ठग ठेकदार। ठग ठेकदारलाई ठोकिन्छ भनेर तिम्रो सरकार खुब कुर्ल्यो, देशभर ठेक्का असरल छन्, सडक पिच हुन्छ, 7 दिनमा कालो पत्र रोकिन्छ, पुल बन्छ, ढल्छ, खै सुशासनको दुहाई दिने सरकारले दुई वर्षमा कति ठेकदारलाई कारवाही गरेन? उल्टो प्रचण्ड स्वयं ठग ठेकदारको घरमा बसेका भनेर सबैलाई थाहा छ, त्यही हो त तिमीहरूको सुशासन र समृद्धि। तिमीले कति ठाउँमा ठग ठेकदारसँग घाँटी जोड्ने प्रचण्डको विरोधमा नाराबाजी गर्यौ भन त। ल, चैते कमरेडहरूलाई यस्ता प्रश्न गर्नुहोस् र आफ्नो अमूल्य भोट किन खेर फालेछु भनेर सोच्नुहोस्। फटाहाहरूलाई भोट दिनुभन्दा कसैलाई पनि भोट नदिनु बेस। हाम्रो पार्टी। हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाऊ माथि माथि, यो देशलाई मिलिजुली लगाऊ माथि।